Hey guys, नमस्ते र स्वागत छ तपाईहरुलाई हाम्रो फर्स्ट ब्लगमा। मलाई आशा छ कि तपाईहरुलाई हाम्रो ब्लगहरु मन पर्नेछ र मैले चाहिँ यो अर्को च्यानल खोलेको हो। मेरो चाहिँ अर्को YouTube च्यानल छ नेपाली होम कुकिङ। यदि तपाईहरुलाई कुकिङमा इन्ट्रेस्ट छ भने माथि कार्डमा लिंक छ, तपाईहरु त्यहाँ गएर मेरो रेसिपी भिडियोहरु हेर्न सक्नुहुनेछ। आज तपाईहरुलाई म स्पेशली एक्वेरियम घरमा बनाउन आँटेको छु र त्यही एक्वेरियम रिलेटेड ब्लग बनाउन आँटेको मैले चाहिँ। सो आज हाम्रो दिन धेरै नै एक्साइटेड हुनेछ। हेरिराख्नु होला यो भिडियोमा तपाईहरुलाई कसरी हामी एक्वेरियम बनाउने छौं। लेट्स गो। आज हाम्रो एक्वेरियम बनाउनलाई एक्वेरियम स्पेशलिस्ट शिशिर उपस्थित छ। And here goes my beloved wife. Hello. Hello. के बनाउन आँटेको छ? हामी आज बनाउन आँटेको very excited. Very excited. धेरै गर्मी छ आज। 2.5 feet को एक्वेरियम बनाउन आँटेको छ। हेलो दिदी। एक्वेरियमको लागि हामीले यो सामानहरु चाहिँ दराजबाट मगाएको, दराजबाट अनलाइन मगाएको र क्याश अन डेलिभरी सिस्टम पनि थियो। र मैले यहाँ सुरुमा तपाईहरुलाई एयर पम्प देखाएको छु। एयर पम्प सँगै हामीसँग एयर कन्ट्रोलर र त्यसको पाइप पनि छ। त्यसैगरी हामीसँग यहाँ फिल्टर पनि छ, फिल्टरको यो मोटर र त्यसपछि यो फिल्टर प्याड राख्ने क्याबिन हो। यो फिल्टर प्याड पनि हामीले यो चाहिँ लोकल एक्वेरियम शपबाट किन्न सक्छौं। र त्यसैगरी यहाँ एक्वेरियम भित्र राख्नलाई हामीसँग यहाँ एलईडी लाइट पनि छ। यो तीनवटा कलरको एलईडी लाइट हो। र त्यसपछि मैले यहाँ स्टोनहरु पनि मगाएको थिएँ। कलरफुल स्टोनहरु तपाईको एक्वेरियममा राख्नुभयो भने अझै राम्रो देखिन्छ। र यो डेकोरेटिभ आइटमहरु तपाईहरुले अझै एड गर्न सक्नुहुन्छ। यो यसले चाहिँ बबल निकाल्ने काम गर्छ। एयर पम्पको पाइप चाहिँ यसमा कनेक्ट गर्नुपर्छ र बबल्स हाम्रो निस्किन्छ एक्वेरियममा। त्यसपछि यो ब्याकग्राउन्ड पनि लिएको छु। ब्याकग्राउन्ड चाहिँ मैले एक्वेरियम शपबाटै लिएको हो। यो एक्वेरियमको पछाडी हामीले टाँस्नुपर्ने हुन्छ। अनि त्यसपछि यो सिलिकन गम हो हाम्रो। सिलिकन गम चाहिँ यो गनको थ्रुबाट अपरेट गर्नुपर्ने हुन्छ। त्यसैगरी हामीले 2.5 फिटको एक्वेरियम बनाउन आँटेका छौं र त्यसको लागि यो साइडको दुईवटा प्यानल छ भने एउटा बेस छ र त्यसपछि फ्रन्ट एन्ड ब्याकको यो लामो ग्लास छ। से हेलो। हेलो। यो एक्वेरियम बनाउने प्रोसेस चाहिँ हामीले दुईटा ब्लगमा डिभाइड गरेर देखाउने छौं। र यो ब्लगमा चाहिँ हामीले खाली यो एक्वेरियमहरुको सिसालाई पेस्टिङ गरेर यसलाई सेट गर्नलाई राखेको छौं। तपाईहरुले पनि सजिलैसँग यो एक्वेरियम घरमा बनाउन सक्नुहुन्छ। अब हाम्रो हेल्पिङ ह्यान्ड पनि आएको छ यहाँ दुईजना। मनिकाम, नितिश। कुन्टी के हेरेको? त्यो बुझ्दैन लिली पिसको लागि हो। मामाजी त पिस छ। घरमा यत्रो ठुलोमा ल्याउने लिली पिस। ए नानी किन्नु भएको? हैन नाना लियो। ए नाना रे? लुगा होला? नाना रे। ए अलि भत्र पसिना आयो। सरका पसिना आयो। कति गरेको यहाँ बस्न हावा लाग्छ खाना।
फोटो ए कुन्टी हुँदैन त कुन्टी त कति ज्ञानी छ कोटी पोज देऊ त फोटो लिँदैछु पोज देऊ त पोज देऊ न यस्तो क्यामेरा हेरेर पोज दिएको स्माइल ठिकै छ एक्वारियम बनाउनलाई कुन पसिना लागेको छ भन्ने छ बनायो के खाएको बिस्कुट कुन बिस्कुट तीनटा एक्वेरियम टेस्टिङको काम चाहिँ सकिएको छ फिलहाल अब यसलाई हामीले सुक्नलाई छोडिदिएको छौँ 24 घण्टा के हो अरे मेरो फेस कपिराइट आयो भनेर रिपोर्ट हाल्छु के हुँदैछ चिसो खै त अनि खाली गिलास खाली गिलासमा के खाने के खाने पानी नास्ता खै पानी मात्रै छ त अहिले त इन्जिनियर बनिसकेको छ होइन सिसिरको एक दुईवटा सर्टहरू लिइहाल्नु भिडियोमा हाल्नको लागि राम्रो राम्रो के हो यो अलग्गै ब्लग के हो यो मलाई आशा छ कि तपाईँहरूलाई यो हाम्रो फर्स्ट ब्लग मनपर्नेछ यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक सेयर गरिदिनु सब्सक्राइब बाई